पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना उपाप पश्चिमको विकल्प। नेपालको पश्चिम उच्च पहाडी क्षेत्रमा गरिबीको संख्या धेरै रहेको छ। यो ठाउँ सुविधाबाट वञ्चित छ र भौतिक पूर्वाधार पनि राम्रो छैन। यो क्षेत्रको वातावरण तथा भूगोल साह्रै अप्ठ्यारो छ र यहाँ धेरै जनताहरू आफू तथा आफ्नो परिवारको छाक टार्न सानो जग्गामा खेती गर्न सङ्घर्ष गर्छन्। अन्तर्राष्ट्रिय कृषि विकास कोष इफाडले सन् 2003 सालमा नेपाल सरकारको साझेदारीमा गरिबी निवारणको लागि पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजना तथा उपाप सुरु गर्यो। 11 जिल्लाहरूभरि सञ्चालित यो योजनाको उद्देश्य एकदम जोखिममा परेकाहरूको जीवनोपार्जनमा सुधार तथा आर्थिक अवस्था मजबुत बनाउने हो। यसका लागि सेवा तथा स्रोत साधनहरूमा जनताको पहुँचमा सुधार, फरक जीवनोपार्जनका उपायहरूको प्रवर्धन र महिलाहरू तथा अन्य सीमान्तकृत जनताहरूको सशक्तिकरण। जम्मा 3,26,00,000 अमेरिकी डलर लागत रहेको उपाप आयोजनाको उद्देश्य पश्चिम नेपालभरि 1,15,000 घरधुरीहरूबाट 5,00,000 बढी अति गरिब तथा सामाजिक रूपमा पछि परेका जनताहरूको जीवनस्तरमा सकारात्मक सुधार ल्याउनु हो, जसमा 95%भन्दा बढी घरधुरीहरू खाद्य असुरक्षित छन् र दुर्गम तथा पहुँच कम रहेको ठाउँमा बस्छन्। यो आयोजना तेस्रो चरणमा प्रवेश गरेको छ, जुन सन् 2016 सालसम्म चल्छ। उत्तम नगिला आयोजनाको संयोजक हुन्। उपा प्रोजेक्टले काम गरेको ठाउँ शिक्षामा कम, स्वास्थ्यका अवसर कम, पूर्वाधारहरूको अवस्था कम, होइन, रोजगारीको अवस्था कम, यी सबै कुराहरूको कमजोर रहेको स्थानहरूमा मात्रै नै उपाको इन्टरभेन्स भएको हो। योभन्दा अगाडि सामुदायिक संस्था उपापले गर्ने कामको केन्द्रबिन्दु हो र दैलेख जिल्लाको गुराँसे गाउँमा अवस्थित हिमाली सामुदायिक संस्था आयोजनाले स्वास्थ्य, शिक्षा, रोजगारी तथा भौतिक पूर्वाधारमा सकारात्मक प्रभाव पार्न गाउँलेहरूसँग कसरी काम गर्छ भन्ने एउटा उदाहरण हो। गुराँसे गाउँमा भौतिक पूर्वाधारका सुधारले जीवनमा पूर्ण रूपमा परिवर्तन ल्याएको छ। यहाँ उपापले गाउँलेहरूलाई शुद्ध खानेपानी उत्पादन गराउन एउटा पानी ट्याङ्की बनाएको छ, जसले समुदायको सामान्य स्वास्थ्यमा पनि सुधार ल्याएको छ। मीना महत्तरा एक स्थानीय किसान हुन्। खानेपानी बनाउनुभन्दा पहिला हामीले यहाँ पाङ्रे गएर भन्ने ठाउँमा जानु पर्थ्यो, केही नभने 20-25 मिनट जति जाडो लाग्थ्यो। आउन त गलामा लगभग 1 घन्टा जति लाग्छ, अनि त्यही पानी ल्याएर खान्थ्यौँ। यो बनाइसकेपछि सजिलो भइरहेको छ। त्यो ट्याङ्कीबाट हामीले पानी भाँडे गराबाट यहाँ ट्याङ्की बनाएछौँ। यहाँबाट आएको पानी हामीले कसरी नि युनिट अनुसार खाएको छौँ। 1,000 युनिटको 60 रुपियाँ तिर्नुपर्छ। घरमा हामीले मिटर पनि जोडेका छौँ, युनिट छ। 37 घरधुरीले लाभान्वित छन्। 37 घरधुरी छन् महिला। यसमा खानेपानी प्रयोग गर्ने महिला मात्रै 184 महिला र पुरुषमा 187, जम्मा गरेर 362 जना सदस्यहरूले उपयोग गरिरहेछन्। त्यस्तै गरेर दलितले पनि 37 घरधुरीले प्रयोग गरिरहेको छ। अब खानेपानीबाट तपाईँहरूले पनि देख्नुभयो होला देख्दा, किनभने महिलाहरूको पानी सङ्कलन गर्ने समय घटेको छ। घरको हेल्थ एन्ड हाइजिन, सेनिटेसनको एक्टिभिटीहरू चाहिँ सेनिटेसनमा सुधार आएको छ। अनि अर्को, यदि कसैले त्यो खेर गएको पानीबाट करेसा बारी भन्छौँ हामी, होइन, सानो चाहिँ घर वरिपरिको तरकारी बालीमा लगाएर कृषिजन्य उपज ठुलो मात्रामा, होइन, त करेसा बारीको उपजले उनीहरूलाई हरियो तरकारीहरू, सिजनल तरकारीहरू उपयोग गर्नलाई चाहिँ उपभोगको लागि त्यो उपलब्ध भएको छ, जसले गर्दा उनीहरूको स्वास्थ्यमा सुधार भएको छ, फुड सेक्युरिटी बढेको छ, होइन, पोषकत्व बढेको छ, एउटा त्यो अवस्था छ। र स्वास्थ्यमा सुधार गर्नाले महिलाहरूले आफ्नो अधिक समय राम्रोसँग प्रयोग गर्न सक्छन्। अहिले उनीहरूलाई पिउने पानी लिन जान घन्टौँ खर्च गर्नु पर्दैन र पानी घरायसी प्रयोजनको लागि भए तापनि कहिलेकाहीँ पानीको अभाव भएको बेलामा कृषि उत्पादनमा पनि प्रयोग गर्न सकिन्छ।
जस्तै खडेरीको टाइममा पानी नभएको टाइममा तरकारीको सानसानो नर्सरीहरू गरेर बिउसम्म राख्ने एउटा समस्या पनि हल भएको छ। खानेपानी मात्रै नभएर यहाँ किसानहरूले आफ्नो तरकारी उत्पादन धेरै बढाएका छन् र त्यसबाट आएको आम्दानी वृद्धिले खुब खुसी भएका छन्। अहिले त धेरै नै भएको छ, पहिला कम थियो अहिले वृद्धि छ। लगभग पहिलाको तुलनामा अहिले 40% बढेको छ। तर यी फाइदाहरू केवल स्वास्थ्यमा आएको सुधारले मात्र भएको होइन, मिलेर काम गर्नाले पनि उत्पादनमा वृद्धि आएको छ। उपापको एक विशेष उद्देश्य भनेको जरैदेखि जीवन्त संस्थाको निर्माण गर्नु हो, जसले स्थानीय जनताहरूको आवश्यकताहरूको सम्बोधन गर्न सक्छ। यो आयोजनाले हिमाली सामुदायिक संस्था तथा उत्पादक समूहहरू बनाउन तथा तिनीहरूलाई मद्दत गर्न सहयोग गरेको छ। यसका सदस्यहरू आफ्नो क्षमता विकास गर्न उत्प्रेरित छन् र तिनीहरूलाई बाहिरी स्रोत साधनमा पहुँच पुर्याउन सहयोग गरिँदैछ। समूहमा आबद्ध हुनुको मतलब यो हो कि हिमालीका सदस्यहरूले अहिले स्थानीय माइक्रो क्रेडिट संस्थाहरूबाट रकम प्राप्त गर्न सक्छन्। यसमा के छ भने अब समूहले ऋण माग गर्यो भने पनि हामीले समूहलाई ऋण दिन सक्छौँ, किनभने समूहको निर्णय हुन्छ, त्यहाँको जवाबदेहिता हुन्छ र उनीहरूले माग गरेको ऋण हामीले यहाँबाट उपलब्ध गराइदिन सक्छौँ, किन समूह जिम्मेवारी हुन्छ। समूह जिम्मेवारी समूहको जिम्मेवारीमा हामीले पनि उहाँहरूलाई पैसा लगानी गर्न सक्छौँ। क्रेडिटमा पहुँच पुग्नु भनेको देशमा एक महत्त्वपूर्ण विकास हो, किनभने 2006 सालमा मात्र समाप्त भएको द्वन्द्वबाट देश भर्खर सामान्य अवस्थामा फर्कदैछ र त्यो 10 वर्ष लामो अवधिमा देशका आर्थिक संस्थाहरूले पछि परेका गरिब गाउँलेहरूको प्रवाह नगरी सहरमा मात्र सुरक्षित भइबसेका थिए। हाम्रा उपापका जिल्लाहरू नामैले तपाईँको वेस्टर्न अपल्यान्ड भन्छौँ हामी, ती दुर्गम छन्, रिमोट एरियामा छन्। त्यस कारण रिमोट एरियामा सदरमुकाममा जिल्ला सदरमुकाममा बाहेक अन्यत्र ब्याङ्कको सुविधा पनि छैन र कति जिल्लामा भएको पनि जिल्लामा एक दुई ठाउँमा जति ब्याङ्क भयो पनि त्यहीँ एक ठाउँ एकत्रित हुने अनि किसानले त्यहाँसम्म पुगेर धितो राखेर त्यो ब्याङ्कसँग पहुँच गरेर ऋण लिन सक्ने अवस्था पनि होइन। त्यस कारण गरिबको अवस्था एउटा त्यो होइन। त्यस कारण के भयो भने पहिला गरिबहरू सङ्गठित भए, सेभिङ भयो। उपापले अहिले दुर्गम क्षेत्रमा रहेका एकदम पछाडि परेकाहरूलाई पैसाको बचत तथा त्यस ठाउँमा उपलब्ध हुने सीमित परिमाणको क्रेडिटमा पहुँच बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। अनि उनीहरूको बचत सङ्कलन र सङ्कलित बचत बचतको परिचालनको लागि सामाजिक परिचालक मार्फत उनीहरूलाई हामीले सघाएका छौँ। जस्तै उनीहरूलाई बुक किपिङ कसरी गर्ने स्वच्छताहरू हामीले दिएका छौँ, त्यो बुकहरू दिएका छौँ, रजिस्टरहरू दिएका छौँ, त्यो रजिस्टरमा कसरी माइनेट गर्ने, हिसाब किताब कसरी राख्ने होइन, अनि त्यसको ब्याजहरू कसरी बाँड्ने र ऋणलाई सकेसम्म बढीभन्दा बढी इन्कम जेनेरेटिङ एक्टिभिटीमा कसरी त्यसलाई चाहिँ लगानी गर्ने, यी कुराहरू हामीले सिकाएका छौँ। एउटा मिना महत्तरा हिमाली समुदाय संस्थाको एक सदस्य हुन्। उनले सहकारीबाट ऋण लिएर एउटा भैँसी किनिन्। त्यो भैँसीको दुध बेचेर तथा गोबरको प्रयोगबाट उत्पादित तरकारी बेचेर भएको आम्दानीबाट मिनाले थप ऋण लिन र यो घर बनाउन सफल भएकी छिन्। जम्मा गरेर मैले जम्मा गरेर राखिसकेपछि अनि मैले अब जग्गा लिएर अनि मैले घर बनाउनतिर लागेको सहकारीबाट नै ऋण झिक्यो। 81 यत्रो जग्गा किन्ने पैसा कहाँबाट आउँछ र 81 चाहिँ हाम्रो जब 4 रुपियाँ 5 रुपियाँ जम्मा गर्दै गएको त हो नि। त्यहाँ त्यही जम्मा गर्दै गर्दै जाँदाखेरि अलिअलि पैसा पनि जम्मा भइरह्यो। त्यसपछि अब यताउति केटाकेटीलाई पनि खर्च हुने भयो, घर खर्च चलाउनु पऱ्यो। त्यहाँबाट अनि यताको उता उताको यता गरेर अनि यसरी बनाएको। मिनासँग अहिले विकल्पहरू धेरै छन् र उनी सहकारीमा भएका धेरै किसानहरूमध्ये एक हुन् जसको बचत तथा क्रेडिटमा पहुँच पुगेर जीवनमा सुधार आएको छ। अब उहाँहरू यहाँ यसको सेयर सदस्य मेम्बर से मेम्बरहरू हुनुहुन्छ होइन। अब उहाँहरू यो मेम्बर भएको हुनाले अब उहाँहरूले यहाँबाट ऋण लैजाने, तरकारी खेती गर्ने, त्यहाँको उत्पादन हाम्रो सहकारीमा ल्याउने। यदि उहाँहरूले व्यवसाय हिसाबले तरकारी खेती गर्न लाग्नुभयो भने अथवा उहाँको अब पशुपालन सम्बन्धी भयो वा बहुद्देश्य भावनाले हाम्रो सहकारी पशुपालन भयो कि बाख्रा पालन कुखुरा पालन उहाँहरूले एउटा व्यवसाय गर्न खोज्नु भने ऋण पनि हामीले उपलब्ध गराउँछौँ। उपापको सहयोगमा हिमालीले पनि आफ्नो सदस्यहरूलाई बजार व्यवस्थापन तथा प्राविधिक सहयोग प्रदान गरेको छ। जस्तै कृषि तथा पशुपालन तालिम,
जसले आमदानी बढाउन सहयोग गरेको छ। उत्पादन सम्बन्धी त्यसपछि बजार सम्बन्धी त्यो अब हार्भेस्ट सम्बन्धी यो चाहिँ ग्रेडिङ हार्भेस्ट अब यो ह्याम्बलिङदेखि लिएर अन्य कुराहरू कसरी प्याकिङ जस्ता कुराहरूमा अरू तालिमले अझै उत्पादन बढाउन सहयोग गरेको छ र ती सुविधाहरूले गर्दा किसानहरूले सफलता हासिल गरेका छन्। नयाँ निर्माणका कामहरूले यो ठाउँमा भएको आर्थिक प्रभाव प्रमाणित गर्छ। जुन अलि मानिसहरूको कच्ची घरहरू थियो अहिले अब बिस्तारै त्यो फुसको छानाहरू हटेको छ, पहिला अब खरको छाना थियो। अहिले त्यही कार्यक्रमबाट यो तरकारी उत्पादन र विविध कार्यक्रमबाट अब हाम्रो चाहिँ आधा पर्सेन्ट चाहिँ हाफ पर्सेन्ट चाहिँ हिमालीबाट ल्यायौँ र अन्य संस्थाबाट पनि ल्याएको र अनि हाफ चाहिँ हाम्रो यो खेतीबाट नै उब्जा भएर अनि लिएर आएको। अब चाहिँ हिमाली हुनु त्यो हिमालीमा नलाग्ने बेलासम्म चाहिँ हामीले चाहिँ अब के अब त्यस्तो थिएन होइन लोनहरू केही पाइन्थेन अनि हामीलाई चाहिँ कुनै पनि आम्दानी गर्न जुन आय स्रोत गर्न जुन लगानी गर्न चाहिँ हामी डराउँथ्यौँ होइन। र अब हिमाली भएपछि केही लोनहरू पाइने भएकोले हामी सजिलैसँग अनि लोनहरू अनि लगानी गरेर चाहिँ हामीले कुनै व्यापार व्यवसाय गरेर पनि ऊ गरिरहेको छौँ अहिले चाहिँ। उपापको कामले सबैभन्दा पछाडि परेकाहरूलाई आफ्नो जीवन सन्तुलनमा राख्न प्रोत्साहित गर्ने उद्देश्य राख्दछ र त्यस ठाउँमा भएको विकास भविष्यसम्म पनि लामो समयसम्म रहन्छ भन्ने कुराको एउटा शुभ सङ्केत चाहिँ अहिले त्यहाँको विद्यालयमा भएका विद्यार्थीहरूको सङ्ख्या हो। अब खाना त्यस्तै आम्दानी भएपछि अब त्यो खाना लानु अब केही बच्चाबच्चीहरूलाई पढाउन अब पहिला छैन छोराछोरीलाई पाँच कक्षाभन्दा धेरै पढाउने होइन झन् छोरीलाई त पढाउने नै होइन भन्ने रहनसहन थियो भने अहिले छोरीले पनि पढेर केही गर्न सकिँदो रहेछ भन्ने भावना बुझेका छन् यहाँका कृषकहरूले। आफूले पढिएन अब हाम्रा बालबच्चाहरूको भविष्य सुधार गरिदिनुपर्छ भनेर यहाँका कृषकहरूले तरकारी बेचेर भए पनि छोराछोरीलाई चाहिँ राम्रै ठाउँमा पढाइरहेका छन्। म कक्षा छ पढ्छु, म मेरो ठुलो भाइ चाहिँ डक्टर बन्ने सोच छ, म काठमाडौँ गएर पढ्न चाहन्छु। अरूको अरूलाई के मद्दत गर्ने के बिरामी भएपछि सन्चो गराउने अनि यहाँ फर्किने। गुराँसे गाउँ पश्चिम नेपालको धेरै गाउँमध्ये एकमात्र उदाहरण हो जहाँ उपापको प्रभाव देख्न सकिन्छ। हुम्ला जिल्लाको उच्च पहाडी भाग जुन चिनको सिमानामा पर्दछ त्यहाँ आयोजनाले एउटा सानो जलविद्युत योजना लगानी गरेको छ र त्यस ठाउँमा स्थानीय किसानहरूलाई नगते जडीबुटी बाली खेती गर्न प्रोत्साहित गर्दा स्वास्थ्यमा सुधार तथा औषधि प्रयोगमा कमी आएको छ। र रोल्पा जिल्लाको दक्षिणमा क्रेडिटको पहुँचले गरिब किसानहरूले गाईबस्तु किन्न सक्ने भएका छन् र नयाँ कुखुरा पालन व्यवसाय सुरु गर्न र संयोजक उत्तम नगिलाका अनुसार अहिले आयोजनाले आफ्नो काम नयाँ जिल्लाहरूमा विस्तार गरेको छ र सहभागितामूलक शैलीबाट यसको निरन्तरता हुनेछ। तेस्रो चरण यो गएको जुलाईदेखि सुरु भयो, चार वर्षलाई यो तेस्रो चरणले काम गर्छ। विगत चरणहरूमा गरेकै कुराहरू र तिनै कम्पोनेन्टमा हामीले काम गर्ने हो, कामहरू सामान्यत उयो हो। तर यसको सबैभन्दा सुन्दर पक्ष के छ भने कम्युनिटी इन्भेस्टमेन्ट फन्ड भनेर यसको सबैभन्दा ठुलो रकम प्रोजेक्टको सबैभन्दा ठुलो रकम एउटा चङ्क नै त्यहाँ राखिएको छ। गुराँसे गाउँमा जस्तै अन्य समुदायमा पनि अरू चार वर्ष लगानी गरे नेपाललाई आत्मनिर्भर बनाउन सकिन्छ।